नमस्कार, मेरो नाम पहलमान भट्टराई हो। म भिक्टोरियाको निर्वाचन आयोगको कर्मचारीको रूपमा कार्यरत छु। गएको अक्टोबर 2020 स्थानीय काउन्सिलको चुनाव सम्पन्न भयो। यदि भिक्टोरिया निर्वाचन आयोगसँग तपाईँले मतदान गरेको रेकर्ड छैन भने तपाईँले भोट नगरेको हुन सक्ने सूचना नामक पत्र प्राप्त गर्न सक्नुहुनेछ। यो जरिमाना होइन। खातामा तपाईँले निम्न कागजहरू पाउनुहुनेछ: एक फारम, बहुभाषिक निर्देशनहरू र हुलाक शुल्क तिरिसकेको एक खाम। उक्त फारममा तपाईँले मतदान गर्नुभयो कि भएन भनेर सोधिनेछ। यदि तपाईँले मतदान गर्नुभएको थियो भने कृपया तपाईँले कहिले मतपत्र हुलाकबाट पठाउनु भयो त्यसको विवरण उपलब्ध गराउनुहोस्। यदि तपाईँले मतदान गर्नुभएको थिएन भने तपाईँले मतदान नगर्नुको कारण उल्लेख गर्नुहोस्। तपाईँले पाएको भोट नगरेको हुन सक्ने सूचना पत्रमा उल्लेखित मितिदेखि 28 दिनभित्र तपाईँले मतदान गर्नु भएको थियो वा थिएन भन्ने जानकारी हामीलाई उपलब्ध गराउनु पर्नेछ। यस फारममा उपलब्ध गराइएको हुलाक शुल्क तिरिसकेको खाममा राख्नुहोस् र हामीलाई तुरुन्त फिर्ता पठाउनुहोस्। कृपया यो फारम नबिर्सिकन भरेर फिर्ता पठाउनुहोस्। यदि हामीलाई तपाईँको जवाब प्राप्त नभएमा तपाईँलाई जरिमाना लाग्न सक्छ। यो जरिमाना होइन। तपाईँले 28 दिनभित्रमा फारम फिर्ता गर्नुपर्छ। यदि तपाईँलाई फारम भर्न सहयोग चाहिन्छ भने कृपया भिक्टोरिया निर्वाचन आयोगलाई 03920901122 मा फोन गर्नुहोस्।